हाम्रो यो पोर्ट कन्फ्लिक्ट भनेको के हो भनेपछि होइन जस्तै अब हजुरको कुनै पनि दुईवटा सफ्टवेयरले सेम एउटै सेम पोर्ट युज गर्यो भने त्यो के भन्छ पोर्ट कन्फ्लिक्टको सिचुएसन क्रिएट हुन्छ क्या हो त्यो सिचुएसनलाई के भन्छ हामीले पोर्ट कन्फ्लिक्ट भन्छ र त्यस्तो नहुँदा दिनलाई हामीले के गर्छ भनेपछि अब हामीले भिएमवेयरको के गर्छ हामीले पोर्ट चेन्ज गरिदिन्छ अब हामीले भिएमवेयरको ज्याम्पको ज्याम्प सर्भरमा हजुर जस्तै 443 थियो भने हाम्रो के भन्छ यो भिएमवेयर वर्क स्टेसनको पोर्ट कति छ यहाँ जस्तै हाम्रो सेड भिएममा छ होइन अब 443 भन्ने एउटा पोर्ट छ होइन हामीले त्यसलाई चेन्ज गर्नुपर्छ चेन्ज गर्नलाई हामीले के गर्ने अब 443 भनेपछि अब रेन्डमली हामीले 1024 माथिको जुन सुकै पोर्ट दिँदा हुन्छ मैले 1030 दिन्छु र मैले ओके गर्छु पोर्ट हाम्रो चेन्ज भइसकेछ होइन चेन्ज भयो कि छ कि छैन भने कसरी हेर्ने अब हामीलाई अब सर्भिसमा नि हाम्रो पोर्ट चेन्ज भइसकेछ अब यो पोर्टले काम गरेछ कि गरेछ भने कसरी थाहा पाउने भनेपछि हामीलाई यो भिएमवेयर वर्कस्टेसनमा हामीले कुनै पनि एउटा भर्चुअल मेसिन एउटा इन्स्टल गरेछ नि चाहे विन्डोज चाहे लिनक्स होस् जुनसुकै होस् त्यसमा एउटा होस्टभित्र गएर होइन मेसिनभित्र गएर हामीले अब हामीले चेन्ज गरिएको पोर्ट थियो नि एचटिटिपिएस 443 हामीले 1030 बनाएको त्यो पोर्टले काम गर्छ कि गर्छ भनेर हामीले टेस्ट गर्नु लाग मैले अब यो खोलिरह हामीले पोर्ट चेन्ज गर्छौँ गर्नुको कारण मेन हजुरलाई भनिसकेँ मैले पोर्ट कन्फ्लिक्ट हुन्छ पोर्ट कन्फ्लिक्ट भयो भने के हुन्छ न त हजुरको भिएमवेयर राम्रोसँग चल्छ नत्र हजुर ज्याम्प सर्भर राम्रोसँग चल्छ क्या त्यही भएर हामीले पोर्ट चेन्ज गरेको चेन्ज गरिसकेपछि अब यो चेन्ज इम्प्लिमेन्ट भएछ कि भएको छैन होइन हामी चेक गर्ने अब मैले हजुरले तपाईँले सिम्पल एउटा टर्मिनल खोलेर पिङ गर्छु .comलाई है त हेर्नु हाम्रो नेट चले होइन हाम्रो एचटिटिपिएस 1030 मजाले काम गरिरहेछ हजुरलाई पोर्ट सर्भिस कन्फ्लिक्ट गर्ने तरिका हामीले तपाईँले भनिसकेका छौँ यो भिडियोमा र त हामीले तपाईँलाई अर्को भिडियोमा भेट्नेछौँ हस् त नमस्ते